सानो माछा साइराजै ठुलाको आहारा जनताको साइराजै को छ र सहारा नेता मार जनता नमार। मैले गाई जात्राको प्रसंगमा गाएको गीत हो यो। हाम्रो नेपाल बन्द भन्ने गाई जात्रामा मैले यो प्रस्तुति दिएको थिएँ। फतेमान दाइले मेरो राष्ट्रिय गीत गाउनु भएको थियो। मातृभूमिलाई दाजै किन पार्यो रणभूमिमा, मातृभूमिलाई दाजै किन पार्यो रणभूमिमा। पारी वनमा न्याउली रोयो है, न्याउलीसँग देशै रोयो है। मरेर आफू देशै जोगिन्छ किन आहुति नदिने। देश दुखे मुटु दुख्छ हिउँ पगले आँसु, नेपाली भई नेपालमै कसरी म बाँचु। मैले यति धेरै राष्ट्रिय गीत संगीत गरेँ। फतेमान, राजेश पायल, सपना श्री, आनन्द कार्की जस्ता थुप्रै अग्रज कलाकारले मेरो राष्ट्रिय गीत गाउनुभयो। पुजारीको जुत्ता चल्छ, दुलहीको मंगलसूत्र, छुवाछुतको भेदभाव किन अझै समाजभित्र भन्ने मैले दलितको आवाजको पनि थुप्रै गीत गाएँ। जनताका गीत गाएँ, कमैयाका गीत गाएँ। हर ज्वात उठले कमैया बिहानीका लुलुग जारमा, ढेकी कुट उठली कमलारी आधर्या रात भुवर बिहानमा। माटी के ओढाउना, माटी के बिछाउना, माटी दिहल इजरामा हो। काहे दिहलो ईश्वरु महादेव, कमायन के फुटल करमा हो। मैले आफ्नो स्थानलाई पनि त्यत्तिकै सम्झेँ। पर्यटकीय क्षेत्र बनाउनका लागि ठाउँ ठाउँमा प्रचार पनि गरेँ। हे भाग्येश्वरी माई, कर्णालीको तिल माया ल्याउन हो बैरागीको पिल। करिब 1000 जति गीतमा संगीत गरेँ। यति धेरै गीत संगीत गरेको मान्छे। 25 वर्ष रेडियोमा रेडियो उद्घोषण गरेँ। यो देशका धेरै मान्छेलाई रेडियो उद्घोषण सम्बन्धी तालिम दिएँ। मैले आफ्नो 25 वर्षको रेडियोको यात्रामा राष्ट्रिय गीत सिवाय केही बजाइन। तर आज आफ्नो जीवनकालको यात्रामा पहिचानका कुरा उठाएँ। दलितको कुरा उठाउने मान्छे, जनताको भावना बोल्ने मान्छे, नेपालीपन, नेपाली माटाको आवाज उठाउने मान्छे। आज ममाथि यो आरोप किन लगाइयो? हाम्रो एउटै मात्रै गुनासो हो, हामी दमित भयौं, हामीलाई दमन गरियो। दमन किन गरियो त भनेर भन्दाखेरि आफ्ना गल्ती ढाकछोप गर्नका लागि अरूलाई दमन गर्नुहुन्न। टिकापुर घटना घट्यो, सारा टिकापुरको बेइज्जती भयो। तर कसैले बुझेन टिकापुर भन्दा 4 किलोमिटर पर चिनिम चौराहा भन्ने ठाउँमा त्यो घटना घट्यो। अहिले पनि गोली लागेका 200 जना जति मान्छेहरू भारतमा उपचार गराइराखेका छन्। मधेसको आन्दोलनमा मधेसवादी दलका केही घाइतेको उपचार भयो होला, तर टिकापुरको घटनामा गोली लागेका मान्छेको उपचार कसले गर्ने? यौन हिंसामा परेका चेलीबेटीहरूको जिम्मा कसले लिने? हामीलाई साच्चै दुःख लागेको छ। हामी देशद्रोही होइनौं, हामी नेपाली हौं। हामी स्पष्ट रूपमा त्यही माटोको मान्छे हौं। त्यो माटोको माया हामीलाई पनि छ। यत्रो वर्ष राष्ट्रिय गीत गाउने मान्छे, यति धेरै राष्ट्रिय भावना बोक्ने मान्छे, अनि त्यहीको माटोमा आफ्नो हजुरबाउको पुर्खादेखि अहिलेसम्म बसोबास गर्ने मान्छे कहीं देशद्रोही हुन्छ? बरु देशद्रोहीको बिल्ला भिराउने मान्छे आफ्नो गल्ती ढाकछोपका निमित्त हामीमाथि षड्यन्त्र गरेको तानाबाना होइन यो? पक्कै त्यस्तै लाग्छ। हो, पहिचानको आन्दोलन धेरैले गरेका छन्, गर्दैछन्, गरिरहनेछौं। तर बर्दियामा भएको रेशम चौधरी, दाङमा भएको लक्ष्मण चौधरी, काठमाडौँमा भएको धनीराम चौधरी, अनि जिल्ला प्रशासन कार्यालय प्रमुख सिडिओ साहबसँगै बसिरहेको लाहुराम चौधरीले जेल जीवनयापन किन गरिराख्नु परेको छ? किन देशद्रोहीको मुद्दा टाउकोमा थोपरिरहनु परेको छ? यो कतै न्यायोचित होइन। हामीले तपाईसँग न्याय मागेका हौं। हामी भन्छौं हामी निर्दोष छौं, तर पनि तपाई जबरजस्ती एकात्मक शासनपट्टि लागेर हामीलाई भन्नुहुन्छ तपाईहरु दोषी हुनुहुन्छ, जिउँदै मान्छे जलाउनु भएको छ, भाला रोप्नु भएको छ। उचित छानबिनका लागि गर्ने हाम्रो निवेदन कसले सुनिदिने? तपाई उचित छानबिन गर्नुहोस्। तपाईसँग त्यतिकै ताकत छ, क्षमता छ, उचित छानबिनमा निर्दोष देखाउनुहोस्। हामी त्यही चाहन्छौं। हामी निर्दोष छौं त हामी भन्छौं।
हामीलाई निर्दोषताको प्रमाणपत्र उचित छानबिन गरेर दिनुस्। यसरी मान्छेलाई देशबाट लखेटेर पीडा दिने काम नगर्नुस्। हाम्रो भावनामा चोट लागेको छ। एक त पहिचानको मुद्दा उठाउनेहरू, देश बनाउने मान्छेहरूले पहिचानका मुद्दा उठाउँछन् नै। पहिचान किन चाहिएको छ मान्छेलाई तपाई बुझ्नुहुन्न? पहिचान पाउनु कि हाम्रो देशको बेइज्जती हो? पहिचानको परिचय के राष्ट्रघाती हो? पहिचान माग्नु के देश टुक्र्याउनु हो? 14 अञ्चल 75 जिल्लामा बाँडिएको नेपाल टुक्रिएको छ। 4000 वटा गाविसमा बाँडिएको नेपाल टुक्रिएको छ। अनि अहिले 7 वटा प्रदेशमा बाँड्दाखेरि देश नटुक्रिने, पहिचानको प्रदेश देऊ भन्दाखेरि देश टुक्रिने। पहिचानको मुद्दा हामी भन्दा पहिले तपाईले उठाउनु भएको हो। यो तपाईको मुद्दा हो। स्वाभिमानपूर्वक पहिचान भनेको, स्वाभिमानपूर्वक पहिचान दिनुभयो भने देशकै इज्जत हुन्छ, देशकै बढोत्तरी हुन्छ। मैले धेरै पटक भनेको छु, कर्णाली खस सभ्यताको इज्जत हामीले त्यत्तिकै गर्नुपर्छ, खप्तर सभ्यताको इज्जत त्यत्तिकै गर्नुपर्छ, खुम्चिएका पिल्सिएका उत्पीडित नेपालीहरूको भावना त्यत्तिकै बोल्नुपर्छ। साच्चीकै कर्णालीमा, हुम्ला जुम्लामा, डुपु डोल्पा मुगुमा पुगेका जनताका पैसाहरूको अडिट हुनुपर्छ। यति धेरै पहुँचेको पैसा, यति धेरै पुगेको पैसा कसपाति खर्च भयो? किन रुन्छ कर्णाली नुनका लागि? किन रुन्छ मुगु एक मुट्ठी चामलका लागि, एक गाँठ सागका लागि? हो, हामी त्यो विभेदका विरुद्ध पनि लड्नुपर्छ। मैले त पटक पटक छात्रवृत्तिका बारेमा, शिक्षाका बारेमा भन्छु। साच्चै तपाई भन्नुस् त, कर्णालीको विकट जिल्लामा पढेको मान्छे लिटिल एन्जल्स र ग्यालेक्सीमा पढेको विद्यार्थीसँग कसरी कम्पेयर गर्न सकिन्छ? उनीहरूको शैक्षिक तुलना हो। तिनलाई पनि न्याय दिनु पर्यो। दूध बेचेर स्कुलमा जाने उत्पीडित ब्राह्मणले पनि न्याय पाउनु पर्यो, गरिब क्षेत्रीले पनि न्याय पाउनु पर्यो। यो सबैको न्याय र भावना पहिचानमा पाइन्छ। यो पहिचानको भावना सबैले कदर गर्नुपर्छ। पहिचान एउटा विषय हो, पहिचान विद्रोह होइन। यसका निमित्त तपाईले अलिकति भावना मात्रै दिनुभयो भने हामीलाई सहज हुन्छ। हामी चाहन्छौं पहिचानका मुद्दाका लागि लडेका हाम्रा साथीहरू टुटे फुटेको देख्दा हामीलाई दुःख पनि लाग्छ। जम्मा 2टा सांसद टुक्रिएर एउटा भए। थारूका 3टा पार्टी 3टा सांसद। पहिचानका मुद्दा लड्नेहरू सदस्यता बाँड्दै हिँड्दैछन्। यो कहिलेसम्म? तपाईहरु कहिलेसम्म सदस्यता बाँड्नुहुन्छ? तपाई कहिलेसम्म पार्टी खोल्नुहुन्छ? तपाई कहिलेसम्म जनता खोज्दै गाउँमा जानुहुन्छ? जनताको भावनाको मुद्दा बोक्नुस्, हामीलाई न्याय दिलाउनुस्। जनताको भावनाको मुद्दा बोक्नुभयो भने तपाईले परिचय पत्र बाँड्दै कार्यकर्ता खोज्दै हिँड्नु पर्दैन। र राज्यको शासकले पनि बुझ्नुपर्छ, मान्नुपर्छ, यी हाम्रा जनता हुन्, यिनलाई हामीले न्याय दिनुपर्छ। यी जनताका मनोभावना अनुसार हामीले चल्नुपर्छ। केवल एकैतर्फ मात्रै छानबिन गरेर एउटै तर्फका मान्छेलाई मात्रै कुल्चिएर न्याय पाइँदैन। टिकापुरमा 88 वटा थारूको घर जल्यो। थारूहरूको माग पहिचानको थियो। थारूहरूको माग थोरहोट प्रदेशको थियो। कर्णालीको पूर्वमा टुक्रुङ्ग अखण्ड सुदूरपश्चिम प्रदेश लेख्दाखेरि हामीले विभेद जनाएनौं, हामीले विद्रोह गरेनौं, हामीले झगडा गरेनौं। हाम्रो माग त राज्यसँग थियो। हामीले कुनै पहाडीको घर जलाएनौं, हामीले कुनै पहाडीलाई चाहिँ त पहाडी र हामी थारू बीचको विभेद छुट्याएनौं। हामी त राज्यसँग माग्दै थियो आफ्ना माग। अचानक घटेको घटनामा सम्पूर्णलाई मुछेर एउटै खानमा हालेर सिद्ध्याउने प्रयत्न गर्नुहुन्न। आज भारतमा करिब 5000 भन्दा बेसी थारूहरू निर्वासित छन्। 5000 भन्दा बढी मान्छेले घर छोडेका छन्। 200 जना बढी मान्छेलाई गोली लागेको छ, उनीहरूले उपचार गराइराखेका छन्। उनलाई बोलाउनुस्, न्यायोचित न्याय दिनुस्, भन्नुस् हामी तपाईका पक्षमा छौं। एउटा मात्रै उदाहरण हेर्नुस् त, त्यसबेलाका प्रधानमन्त्री सुशील कोइरालाजी आउनुभयो, सद्भावको र्याली निकालौं, सद्भाव भएर बसौं, एकजना थारू गएनन्। दशैं तिहार आउँछ, टिकापुरका व्यापारी साथीहरू करोडौं ऋण लिएर व्यापार गर्नु भएको छ, पल्ल परेर मुखदर्शक बन्नुहुन्छ र सम्पूर्ण थारूहरूको बगाल तिकुनियापट्टि लाग्छ। भारतीय बजार तिकुनियामा गएर किलमेल गर्छन्। यस्तो दिन किन आयो? यस्तो दिन कसरी आयो? थारूले अर्को समुदायमाथि विश्वास गर्न किन सकेको छैन? यसकारणले सकेको छैन कि हामीमाथि दमन भएको छ। हामीमाथि भएको दमनको लागि तपाईले बोली दिनुपर्छ। सबैजना एकजुट भएर निष्पक्ष घटनामा छानबिन गरेर जो दोषी छ, दोषीलाई कारबाहीको कठघरामा उभ्याएर सबै काम गर्नुपर्छ। एकातर्फ संयोजक बन्ने, सरकारमा जाने अनि मन्त्री बन्ने, फेरि गएर चाहिँ हाम्रा लागि वार्तामा बस्ने, ती स्वच्छ, ती राम्रा, बोल्न नसक्ने, अस्पतालमा उपचार गराउन गएका मान्छेलाई चाहिँ जो त दोषी होस् भनेर जेलमा पठाउने, बिरामी कुरुवालाई जेलमा पठाउने, बाटोमा उभिएको थारूलाई बोलाएर जबरजस्ती समातेर जेलमा कोस्ने, अनि हामी त्यो जिल्ला भन्दा बाहिर बसेका व्यक्तिहरूलाई चाहिँ झुटा मुद्दा लगाउने, यो न्यायोचित होइन। हामी
म सम्पूर्ण दर्शकबिनहरूलाई सम्पूर्ण नेपाली दाजुभाइलाई अनुरोध गर्न चाहन्छु, दोषी हो भने कारबाही गर्नै पर्छ, निर्दोष हो भने तपाईले यो यिनी मान्छेहरू निर्दोष हुन् भनेर छाती ठोकेर हामीलाई भित्राउनै पर्छ, हाम्रो पक्षमा आवाज उठाइदिनै पर्छ। र पहिचानको मुद्दा हामी बाहिर बसौं, भित्र बसौं, जहाँ बसौं, आफ्ना बीचमा छलफल गरेर आफ्ना बीचमा एकमा एक भएर यो हामीले पाउनै पर्छ। पहिचानको मुद्दालाई आज पनि छोड्दैनौँ हामी, भोलि पनि छोड्दैनौँ, पर्सि पनि छोड्दैनौँ, यो त एउटा विचार हो। म सम्पूर्ण पहिचानवादी नेताहरूलाई भन्छु, डाँडामा गएर काटेर कसैलाई ठोक्छु, मार्छु, यो गर्छु, ऊ गर्छु, यो पट्टि नलाग्नुस्, मात्रै पहिचानको मुद्दामा एक ढिक्का हुनुस्। अब धेरै नेतागिरी नगर्नुस्, नेता बन्नका लागि जनताको भावना जित्नुपर्छ, जनताको मन जित्नुपर्छ। अब युवा नेता बन्नुपर्छ, युवाहरूले नेतृत्व लिनुपर्छ, युवाले लिएको नेतृत्वले मुलुक परिवर्तन गर्नुपर्छ। तपाई यता भौतारिने, तपाई उता भौतारिने, कसैलाई पार्टी अध्यक्ष चाहिएको छ, कसैलाई पैसा चाहिएको छ, कसैलाई मन्त्री चाहिएको छ, यो सब लोभ लालचबाट मुक्त हुनुस्। यदि यो लोभ लालच तपाईमा छ भनेदेखि म जनताको नेता होइन भन्ने कुरा स्पष्ट बुझ्नुस्। हामी कति दुखित छौं, कति दुःख लाग्छ हामीले वर्षौंदेखि एउटै मान्छेलाई 20 वर्ष 25 वर्ष सांसद बनाइरहेकै छौं, मन्त्री बनाइरहेकै छौं। तिनलाई बनाउँदा बनाउँदा हाम्रो जीवन बिग्रिसक्यो, तर गाउँका बाटा बनेनन्। यो कहिलेसम्म? हामीले परिवर्तनको खोडकिला परिवर्तन गर्नै पर्छ, हामीले फरक बाटो अपनाउनै पर्छ। पहिचानको मुद्दाका निमित्त तपाईँ हामी एकजुट हुनै पर्छ, राज्यसँग वार्ता गर्नै पर्छ र राज्यले पनि हामीसँग वार्ता गरेर यो समस्यालाई निमट्याउन पार्नै पर्छ। राज्य र जनता लड्ने होइन, राज्य र जनताको सहमतिले देश बन्छ। देश बन्यो भने हामी समृद्ध नेपाल र नेपालीको परिकल्पना गर्छौं। धेरै साथीहरूले गर्नुहुन्छ नेपाली हामी रहौंला कहाँ नेपालै नरहे, ए बाबा जनतै नरहे नेपाल कहाँ रहन्छ? आदिवासी नै नरहे नेपालको परिचय क्या हुन्छ? जब मूलवासी नै नभए नेपालको अस्तित्व क्या हुन्छ? हिमाल मुनिको शेर्पा भएन भने, गुरुङ भएन भने, गोर्खाको परिचय दिने राई लिम्बू किराँतीहरू भइदिएनन् भने, ओहो चाहिँ जो सोरठी नाच्ने, कौडा नाच्ने चाहिँ तपाईको मगर भइदिएन भने, तराईको थारू भइदिएन भने यो मुलुकको अस्तित्व क्या हुन्छ? राष्ट्रवादका कुरा त जसले औकले पनि हुन्छ नि। सीमानामा हामी बसेका छौं, हामीलाई मोह छ नेपालको, हामीलाई मोह छ नेपाली सीमानाको। आजसम्मको युगसम्म, अहिलेसम्म त्यो सीमानामा बसेर भूमिको रक्षा कसले गर्यो? भन्न सजिलो हुन्छ, ओकल्न सजिलो हुन्छ, शासन सत्ता चलाउन सजिलो हुन्छ, तर जनतालाई गुमराहमा पारेर 21औं शताब्दीको शासन सत्ता यति सजिलै चल्न सक्दैन। म सम्पूर्ण पहिचानवादी नेताहरूलाई भन्दछु, कार्यकर्ता खोज्न बन्द गर्नुस्, आफूमा फुट ल्याउन होइन, एकजुट हुन सिक्नुस्। तपाईले टुक्र्याएको एउटा पार्टी एक जना मान्छे एउटा राज्य मन्त्री बन्नु होला, एउटा मन्त्री बन्नु होला, यसले जनताको आकांक्षा र मनोभावनाको कदर गर्दैन। त्यसकारणले तपाई हामी सबैजना एकजुट भएर पहिचान स्थापित गरेर समृद्ध नेपाल बनाउनै पर्छ।